नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ मद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कडाइका साथ लागू गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता कायमै, नेकपालाई पुनर्जीवन दिने अभियान शुरू गरिएको जानकारी। उखु किसानका समस्याको समाधानका उपाय सिफारिस गर्न संसदीय उपसमिति गठन। मौजदात अपुग भए थप खरिद गरिँदै भए पनि यस वर्ष मल अभाव हुन नदिने सरकारको दावी। बजेट आउनु 2 दिन अघि कोशी प्रदेशले ल्यायो नीति तथा कार्यक्रम। कृषि, स्वास्थ्य र शिक्षा क्षेत्र लक्षित योजनाहरूलाई प्राथमिकता। दादुराको प्रकोप 16 जिल्लामा फैलियो। 1000 भन्दा बढीमा संक्रमण। 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन आह्वान। भारत र पाकिस्तानको ठूलो क्षेत्रलाई प्रभावित गर्ने गरी अरब सागरमा बिपरजोय आँधी। आँधीबाट बस्न दुवै देशका 10,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र एसएससी महिला T20 मर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपालको दोस्रो खेल भोलि। हङकङमा जारी प्रतियोगितामा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत भएकाले कसैसँग कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका दिवंगत नेता धनीराम पौडेलको 4औं स्मृति दिवसका सन्दर्भमा आज पार्टी कार्यालय पेरिस टाढामा आयोजित स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार सुशासन कायम गर्न दृढ़तापूर्वक अगाडि बढ़िरहेको बताउनुभयो। सरकार दोषी र तिनका सञ्जालसँग झुक्ला कि भन्नेमा एक रत्ती पनि शंका नगर्न उहाँले आग्रह गर्नुभयो। भ्रष्टाचार र भ्रष्टाचारीको दबावसँग आफूले प्रधानमन्त्रीको पद मोलमोलाई नगर्ने बताउँदै सुशासनको अगाडि सरकारको नेतृत्व गौण रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछि प्राप्त भएका उपलब्धिको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा मुख्य रूपमा छ। गणतन्त्र या समावेशी समानुपातिक यो सबैमाथि प्रहार भइराखेको छ। प्रहार मुख्यतः दक्षिणपन्थी कोणबाटै भइराखेको छ, प्रतिक्रान्तिकारी कोणबाटै भइराखेको छ र त्यसको रक्षा गर्नको लागि हामीले पनि चाहिँ विभिन्न रूपमा प्रतिवाद गर्दै पनि आएका छौं। नयाँ परिस्थितिमा कम्युनिष्ट आन्दोलन अगाडि बढाउन क्रियाशील रहेको बताउनु हुँदै उहाँले समाजवादी मोर्चा मार्फत पुनः नेकपालाई पुनर्जीवन दिने अभियानमा लागेको बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै हालतमा सरकारलाई सफल बनाउनु सबैको दायित्व भएको उल्लेख गर्नुभयो। समृद्धिको यात्रालाई तीव्र पार्नुपर्नेमा जोड़ दिनुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले जनआकांक्षा पूरा गर्न वर्तमान सरकार सफल हुने दावी गर्नुभयो। पार्टीको पंक्तिसम्म तल जाऊ र सुझावहरू संकलन गर कि के गर्दा पार्टी बन्छ, के गर्दा जनताको पार्टी बन्छ, पार्टीको पुनर्निर्माण जनताको निम्ति कसरी गर्ने भन्ने दुईटै कोणबाट छलफल पार्टीभित्र गर्ने र सुझाव संकलन गर्ने र त्यसको आधारमा केन्द्रीय समितिको बैठक बसेर संश्लेषण गर्ने भन्ने हाम्रो योजना छ। कार्यक्रममा माओवादीका उपाध्यक्ष द्वय पम्फा भूषाल, अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव हरिबोल गजुरेल र गिरिराज मणि पोखरेल लगायत नेताले दिवंगत नेता पौडेलप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले जनताका पक्षमा लिएका सकारात्मक पहलबाट प्रतिक्रियावादीहरू अत्तालिएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको ज्ञापन पत्र ग्रहण गर्दै प्रधानमन्त्रीले जनतालाई प्रत्यक्ष सेवा दिने, विदेशमा गएका नेपालीलाई सम्बोधन गर्ने, देशभित्र हिजो देखिरहेका थुप्रै विकृति र विसंगति रोक्न भएका प्रयास, भारत भ्रमणमा गरिएका पहल र प्रयासले एउटा सकारात्मक स्थिति देखिएको बताउनुभयो। यसबाट प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू अत्तालिएको र एजेण्डा विहीन बनेको पनि प्रधानमन्त्रीले बताउनुभयो। अध्यक्ष विष्णु सापकोटा जुगलको नेतृत्वमा प्रेस सेन्टर नेपालले विभिन्न 14 बुँदामा देश, जनता र श्रमजीवी पत्रकारले भोग्नु परेका समस्याका बारेमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवनस्तर माथि उठाउन, देशलाई मर्यादित, विकसित र अग्रगामी दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ।
दाङको बेलझुण्डीमा आज आयोजित नेपाल संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, छात्र छात्रा र सम्पूर्ण शुभचिन्तक राजनीतिक आस्था एवं दलगत अभ्यासदेखि माथि उठेर शैक्षिक तथा प्राज्ञिक स्तर अभिवृद्धि गर्न समर्पित हुन जरूरी रहेको बताउनुभयो। विश्वविद्यालयबाट आर्जित ज्ञान, सिप र दक्षताको व्यावहारिक प्रयोगका बेला आएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले सरकारले नेपालभित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनका लागि विश्वविद्यालय बीच प्रभावकारी समन्वय र प्रतिस्पर्धालाई बढ़ावा दिन चाहेको उल्लेख गर्नुभयो। बनाउने कुरालाई नेपाल सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको छ। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउन सरकारले स्पष्ट योजना अगाडि सारेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रलाई गति दिनुपर्छ भनेर आफूले लागि परेको बताउनु भएको छ। कुल शिरोमणि दासु स्मृति तथा अनुसन्धान प्रतिष्ठानले दाहाल बन्धुको उद्गम स्थल दैलेखको दुल्लोमा आयोजना गरेको कार्यक्रममा उहाँले सुशासन कायम गर्न र भ्रष्टाचार हुन नदिन आफ्नो ध्यान केन्द्रित भएको बताउनुभयो। दैलेख विभिन्न जात जातिको ऐतिहासिक थलो भएको उल्लेख गर्दै उहाँले दैलेखमा धेरै जात जातिका पुर्खाको बसोबास रहेको इतिहास पाइएको बताउनुभयो। आज प्रधानमन्त्री प्रचण्डले दैलेखको सूर्यस्थानमा अवस्थित प्राकृतिक ग्यास उत्खनन क्षेत्रको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू विरूद्ध लेनिन विष्टले सर्वोच्चमा दर्ता गराएको रिटलाई पुरानो घाउलाई कोट्याई राखेर देशलाई फेरि द्वन्द्वमा लान खोजेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफू विरूद्ध परेको रिट कसैको उक्साहटमा हालिएको बताउनुभयो। उहाँहरू विरूद्ध परेको रिटमा सर्वोच्च अदालतले हिजो कारण देखाउ आदेश दिएको थियो। पत्रकार भेटघाटमा भट्टराईले विस्तृत शान्ति सम्झौताले त्यस विषयलाई सम्बोधन गरिसकेको बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी कामहरू सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग मार्फत हल गर्ने विषय भएको उहाँको भनाइ छ। निरूपण मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको काम छिटो सम्पन्न गरे त्यसअन्तर हल गर्ने कुरा अब हामीले सबै कुरालाई कोट्याएर प्रत्येकलाई मुद्दा मानेर हामी गयौँ भने त्यसको अर्थ देशलाई फेरि द्वन्द्वमा लाने भन्ने कुरा हुन्छ। त्यो अत्यन्त गैर जिम्मेवारी कुरा हुन्छ। मलाई के विश्वास छ भने यो हाम्रा जिम्मेवार निकायले यो कुरालाई बुझ्छन्। बरु छिटो सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता आयोग गठन गरेर त्यसलाई टुङ्ग्याउ भन्नु चाहिँ सही हुन्छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भूटानी शरणार्थी प्रकरणमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले भूटानी शरणार्थी प्रकरणमा संलग्न भएकाहरू कसैलाई पनि नछाड्ने बताउनुभयो। अहिलेको अनुसन्धान प्रक्रियामा निर्दोषहरू डराउनु नपर्ने तर दोषीले उन्मुक्ति नपाउने पनि गृहमन्त्री श्रेष्ठको भनाइ छ। प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाएर त्यस सम्बन्धी अनुसन्धानको क्रममा दोषी देखाएरलाई अभियोजनको प्रक्रियामा अदालतमा पुर्याएको छ र थप अनुसन्धान गर्ने काम पनि जारी छ र थप अनुसन्धानको क्रममा थप तथ्य प्रमाण देखा परेमा थप व्यक्तिहरूलाई अभियोजनको प्रक्रियामा लैजाने पनि प्रहरीको सरकारको सोच छ। तर अहिले यस सम्बन्धमा मैले यसभन्दा बढी अरू केही भन्नु उपयुक्त पनि हुँदैन। यतिमा नै भन्न चाहन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु, कोही निर्दोष दोहोऱ्याउनु पर्दैन। उहाँले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको नागरिकताको मुद्दा चाँडो टुङ्गोमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। सर्वोच्चको निर्णय अनुसार नै सरकार अघि बढ्ने बताउँदै मन्त्री श्रेष्ठले कुनै पनि नेपाली नागरिकलाई नागरिकता विहीन अवस्था हुनु नपर्ने बताउनुभयो। प्रशासनले पनि सबै अदालतको निर्णय हामीले मान्नै पर्ने हुन्छ। अब
राज्यकै अङ्गभावनाले अदालतले पनि यो सम्बन्धितलाई दिँदा राम्रो हुन्छ भन्ने बाहेक हामीले अरू भन्न सक्ने स्थिति भएन। कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइ दिएर होइन पुग्ने दिनु पर्यो छिटो, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ, कि चाहिँ अदालतले चाहिँ होइन यो प्रमाणीकरण सही छ अब यही आधारमा यही कानुन भयो भन्ने भनिदिनु पर्यो। समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले पछिल्लो समय भएको कालाबजारी तथा महँगी नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। समितिको बैठकमा सांसदहरूले राष्ट्रिय सुरक्षाका साथै जनजीविकाको सवालमा सरकारसँग जवाब माग्नु भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कड़ा कारवाहीको मागसहित नेकपा विप्लव निकट अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाली नागरिकलाई अनागरिक बनाउने गरी भएको ठगी काण्डमा संलग्न जोसुकै दोषी भए पनि कारवाही गर्नुपर्ने माग विद्यार्थीहरूले राखेका छन्। प्रदर्शनमा प्रहरीले अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही सहित 1 दर्जन विद्यार्थी नेतालाई पक्राउ गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चारको गुणस्तरीय सेवा पुर्याउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। दाङको लमहीमा लुम्बिनी प्रदेश स्तरीय दूरसञ्चारको वर्तमान अवस्था र गुणस्तर सम्बन्धमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले सन् 2023 सम्म सबै तहमा दूरसञ्चारको सेवा पुर्याउने राष्ट्रिय संकल्प रहेको र सो अनुसार काम भइरहेको जानकारी दिनुभयो। दूरसञ्चारको सेवालाई प्रभावकारी बनाउन उपभोक्ताको गुनासो सम्बोधन अनिवार्य शर्त भएको उहाँको भनाइ छ। 7वटै प्रदेशका बीचमा गुनासो सम्बोधनको बीचमा प्रतिस्पर्धा जरुरी रहेको बताउँदै मन्त्री शर्माले उपभोक्तालाई सन्तुष्ट बनाउनु नै पहिलो जिम्मेवारी हुने उल्लेख गर्नुभयो। तब हामीले पर्यटन पनि विकास हुन सक्दैन। जब हामी कृषिमा सूचना प्रविधिको विस्तार गर्न सक्दैनौँ, कृषिले भनेको लाभ दिन हामी सक्दैनौँ, जब हामी स्कुलमा शिक्षा लिने कुरामा सूचना प्रविधिलाई समावेश गर्न सक्दैनौँ, तब हामी फेरि हाम्रा जुन मेन पावरहरू छन्, भोलिका कर्णधार बच्चाहरू छन्, उनीहरूले कम्पिटिसन गर्ने खालको शिक्षा प्राप्त गर्न सक्दैनन्। अहिले विभिन्न वैकल्पिक माध्यमबाट शिक्षा दिन सक्ने अवस्था बनेको छ। त्यस कारणले गर्दा यो सबै कामको लागि के चाहियो त भन्दा गुणस्तरीय सेवा चाहियो, गुणस्तरीय सूचना प्रविधि चाहियो, गुणस्तरीय इन्टरनेट सुविधा चाहियो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सुनवाईका लागि भोलि बोलाएको छ। सुनवाई समितिको आज बसेको बैठकमा उजुरीकर्ता मध्ये 7 जनाले व्यक्तिगत रूपमा र अरूले सामूहिक रूपमा उजुरीबारे आफ्ना धारणा राखेपछि भोलि बिहान 8 बजे समितिमा बोलाइएको समितिका सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। भोलि बस्ने समितिको बैठकले अनुमोदन गरे कार्की प्रधान न्यायाधीश नियुक्तिका लागि योग्य हुनुहुनेछ। समितिको अनुमोदनपछि प्रधान न्यायाधीश पदमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। कार्की विरूद्ध उजुरी गर्ने मध्ये 23 जना सम्पर्कमा आएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। छोटो समयका लागि प्रधान न्यायाधीश बन्न लाग्नुभएका हरिकृष्ण कार्की विरूद्ध 29 उजुरी परेका छन्। गएको वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। जेठ 16 गते कार्की विरूद्ध 10 दिनभित्र उजुरी दिन आह्वान गरिएको थियो। 65 वर्षीय उमेर हदका कारण कार्कीले आउँदो साउन 20 गतेदेखि अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। उखु किसानका समस्याबारे अध्ययन गरी समाधानका उपाय सिफारिस गर्न संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले एक उपसमिति गठन गरेको छ। समितिका सदस्य कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा रामशंकर यादव, सूर्यमान तामाङ दुङ, कान्तिका सेजवाल, गणेश पराजुली सदस्य रहनुहुने गरी 5 सदस्यीय उपसमिति गठन भएको हो। समितिको आजको बैठकले चिनी उद्योग तथा उखु किसानका समस्या तथा सुझाव अध्ययन उपसमिति गठन गरेको छ। उपसमितिलाई 30 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्न समयावधि दिएको छ। उखु किसानले चिनी मिलबाट पाउनुपर्ने बक्यौता रकम तथा न्यूनतम समर्थन मूल्य नपाएको लगायतका विषयमा यो उपसमितिले अध्ययन गरेर समितिमा सुझाव पेश गर्नेछ। यस वर्ष धान लगाउने मौसममा रासायनिक मलको अभाव नहुने भएको छ। सरकारले धान खेतीका लागि आवश्यक मल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेपछि मलको अभाव नहुने देखिएको हो।
किसानहरूले विगतका वर्षहरूमा विशेष गरी धान खेती गर्ने समयमा रासायनिक मलको अभाव खेप्दै आएका थिए, तर यो वर्ष भने शास्ति खेप्न नपर्ने भएको छ। धानबारीका लागि आवश्यक मल केही मात्रामा आइसकेको र केही मात्रामा आउने प्रक्रियामा रहेकाले यस वर्ष किसानले समयमै मल पाउने भएका हुन्। नेपालमा रासायनिक मलको माग 5 लाखदेखि 8 लाख मेट्रिक टनको हाराहारीमा रहेको छ। यस आर्थिक वर्षमा 5,63,000 मेट्रिक टन रासायनिक मल आपूर्ति हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। अहिले सरकारसँग 73,000 मेट्रिक टन मल मौजाद रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार कृषि सामग्री कम्पनीले भारतबाट 20,000 मेट्रिक टन डीपीए बिरगञ्ज ल्याइसकेको छ। त्यस्तै साल ट्रेडिङ कर्पोरेसनले 2,500 मेट्रिक टन युरिया नेपाल ल्याइसकेको छ। त्यसै गरी कृषि सामग्री कम्पनीले 5,000 मेट्रिक टन पोटास र साल ट्रेडिङ कर्पोरेसनले 2,500 मेट्रिक टन पोटास भारतबाट ल्याउने अनुमतिको पर्खाइमा रहेका छन्। यो वर्ष हामीले गत वर्ष जस्तो हामीले अभाव खेप्नु पर्दैन। हालाकि किसानहरूको रिक्वायरमेन्ट कस्तो छ भने टेन्डेन्सी कहिलेकाहीँ अस्ति म काभ्रेमा जाँदा एउटा किसानले के भन्नु भने हामीले मल पाइरहेको छौँ तर कसैले चाहिँ अर्को सालको लागिसम्म जो गर्नु छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यस्तो भयो भने हामीले केही भन्न सक्दैनौँ। तर यो वर्ष हामीले 4,78,000 जुन पछिल्लो 5-7 वर्षमै मलाई 7-8 वर्षमै सबैभन्दा बढी मलको व्यवस्थापन चाहिँ यो आर्थिक वर्षभरि हामीले गरेका छौँ। र यसमा हामीले कसरी गर्यौँ भने हामी सुरुदेखि नै हामीले यसको प्लानिङ गर्यौँ। गत वर्ष जब मलको अभाव भयो हामीले अर्थ मन्त्रालयमा बजेट, पहिला त बजेट तपाईँलाई चाहिन्छ 39-40 अरब अनि हामीले 15 अरब विनियोजन गरिएको थियो। त्यसमा हामीले समयमै गर्यो भने कि मल पुग्दैन यसले र हामीले बजेट पनि चाहिने मात्रा अनुसारको बजेट पनि पछि थप भयो र त्यसअनुसारको हामीले टाइममै टेन्डर पनि गरौँ। अहिले सबै मलहरू समयमा आइरहेको छ। सरकारले यस आर्थिक वर्षमा मल खरिदका लागि 15 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो भने अर्थ मन्त्रालयले थप झण्डै 8 अर्ब रुपियाँ बजेट विनियोजन गरिसकेको छ। क्यामेरामा प्रधम्न ढुङ्गेलका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै स्वास्थ्य र शिक्षामा लगानी बढाउने तथा पूर्वाधार विकासलाई प्राथमिकता दिँदै कोशी प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। विराटनगर स्थित प्रदेश सभा बैठकमा कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा कृषि मार्फत रोजगारी सृजना, प्रविधि र नागरिक मैत्री सेवा विस्तार, बहुवर्षीय आयोजनाहरूको सम्पन्नता तथा विपद व्यवस्थापनमा अन्तर्निकायगत सम्बन्ध सुदृढ बनाउने, शिक्षालाई रोजगारमूलक एवं सूचना प्रविधि मैत्री बनाउने कुरामा जोड़ दिइएको छ। जिल्ला स्थित सरकारी कार्यालयहरूको भवन निर्माणलाई प्राथमिकता दिई क्रमशः सम्पन्न गर्नेछ। स्वरोजगार हुन चाहने युवाहरू लक्षित गरी उन्नत प्रविधि मार्फत तरकारी, च्याउ, मह, पशुपालन आदि व्यवसाय सञ्चालनको लागि सहुलियतपूर्ण कर्जा तथा सहयोग उपलब्ध गराइनेछ। नीति तथा कार्यक्रममा एक स्थानीय तह एक उत्पादन कार्यक्रम, कोशी औद्योगिक क्षेत्र स्थापना, बैजनाथपुर क्रिकेट मैदान, आदिवासी जनजाति रंगशाला जस्ता कार्यक्रमहरू समेटिएका छन्। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संवैधानिक र कानूनी व्यवस्था अनुसार नै अब बजेट आउने जानकारी दिनुभयो। नीति कार्यक्रमले पूर्णता पाउँछ, सभाबाट पास हुन्छ। अब हामीलाई टाइमको कारणले अलिक छोटो गर्नुपर्ने भयो। त्यो हाम्रो टाइम लिमिटको कारणले समयभित्रै बजेट आउँछ, ढुक्क हुनु। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाले छोटो समय भएकाले अध्यादेशबाट बजेट ल्याउनुको विकल्प नभएको बताउनुभयो। प्रदेश सरकारले 4 गते बजेट घोषणा गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर प्रदेशमा राजनीतिक समीकरण फेरबदल भइरहँदा बजेटको मुखमै नीति तथा कार्यक्रम आएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै अस्पतालमा 10% विपन्न र असहाय बिरामीका लागि निशुल्क उपचारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनु भएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा मन्त्री बस्नेतले संविधानमा मौलिक हकको रूपमा स्वास्थ्यको हक सम्बन्धी व्यवस्था भएकाले पैसा नभएर उपचार नपाएर अकालमा मृत्युवरण गर्नुपर्ने अवस्था आउन नदिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा उहाँले गर्मी बढेसँगै उत्पन्न हुने रोगको निदानका लागि उच्च सतर्कता अपनाइएको पनि जानकारी दिनुभयो। मन्त्रीको जिम्मेवारी लिएपछि अस्पतालमा टिकटका लागि देखिने लाइन घटाउन अनलाइन टिकट
रगतको प्रबन्ध गर्नुका साथै थप काउन्टरको व्यवस्था गरिएको पनि मन्त्री बस्नेतले जानकारी दिनुभयो। दादुराको प्रकोपबाट 16 जिल्लाका 1000 भन्दा बढी बिरामी परेका छन्। स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदनमा 16 जिल्लाका 1003 जनामा दादुरा फैलिएको हो। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार मोरङ, सुनसरी, धनुषा, महोत्तरी, सर्लाही, चितवन, काठमाडौँ, कपिलवस्तु जिल्लामा दादुराको प्रकोप देखिएको छ। यस्तै अर्घाखाँची, दाङ, बाँके बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरा जिल्लामा पनि दादुराको संक्रमण देखिएको छ। दादुरा फैलिएका जिल्लामा हालसम्म 2,15,054 जनालाई दादुरा विरुद्धको खोप लगाइएको छ। बाल स्वास्थ्य तथा खोप शाखाले यही जेठ 25 गतेदेखि 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा र रुबेला विरुद्धको खोप अभियान शुरू गरेको छ। दादुरा र रुबेला रोग कोरोना भाइरस भन्दा पनि तीव्र गतिले फैलिनुका साथै मृत्युदर पनि उच्च रहेको छ। एकजना दादुरा संक्रमितले 18 जनासम्ममा रोग सार्न सक्ने बताइएको छ। मन्त्रालयले यसअघि जति पटक खोप लगाए पनि अभियानका क्रममा पुनः खोप लगाउन आग्रह गर्दै आएको छ। यस्तै दादुराको निगरानीका लागि सबै जिल्ला र नगरपालिकाका स्रोत व्यक्तिलाई संवेदनशील हुन समेत महाशाखाले अनुरोध गरेको छ। आज विश्व रक्तदाता दिवस। यस वर्ष नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौं, जीवन बचाउने कार्यमा हातेमालो गरौं भन्ने नाराका साथ नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। वर्षेनी यसरी दिवस तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आए पनि माग अनुसार रगत संकलन भने हुन सकेको छैन। थापाथली स्थित प्रसूति गृहमा दैनिक औषधमा 15 देखि 20 पोका रगत आवश्यक पर्छ। ती मध्ये 70% रगत नेपाल रेडक्रसको केन्द्रीय रक्त सञ्चार विभागले उपलब्ध गराउँथ्यो भने 30% मात्र अस्पताल आफैले व्यवस्थापन गर्थ्यो। तर केही वर्ष अगाडि अस्पतालमा रगत अभाव देखिएपछि हाल करिब 80% रगत अस्पताल आफैले व्यवस्थापन गर्न थालेको छ। प्रसूतिलाई त हुन्छ नै, तर हामीले चाहिँ रगत प्रसूतिलाई मात्रै पनि राख्दैन, विभिन्न अन्य हस्पिटलहरूलाई चाहे पनि हामीले चाहिँ दिनै रहेको भएकोले त्यो रेगुलर अब प्रोसेस बढ्दै गयो। आफैले रगत संकलन नगर्ने र रेडक्रसको मात्र भर पर्ने अस्पतालहरूमा भने समय समयमा रगत अभाव भइरहन्छ। रेडक्रसले संकलन गर्दा पनि धेरैले रक्तदान गर्न इच्छा नदेखाउने गरेको पाइन्छ। यससँगै सबै ठाउँमा सचेतना कार्यक्रम नहुँदा रगत दान गर्न मानिसहरू डराउने गरेका छन्। तर 174 पटक रक्तदान गरिसक्नु भएका प्रेम सागर कर्मचारी र 161 पटक रक्तदान गरिसक्नु भएकी निता घिराइया भने स्वस्थ व्यक्तिले रक्तदान गर्दा आफूलाई पनि फाइदा हुने र अरूलाई पनि बाँच्न सहयोग मिल्ने भएकोले सबैलाई रक्तदान गर्न आग्रह गर्नुहुन्छ। म अब 175 पटक साउन्डमा दिनेछु भने मेरो शरीरमा फेरि छेड्ने छ भन्ने चाहिँ हुन्छ। त्यसमा गर्दाखेरि हामीलाई पीडा अनुभव चाहिँ पक्कै नै हुन्छ, त्यो डर त हुन्छ नै, तर आखिरमा त्यो केही होइन भन्ने कुराहरू सम्बन्धित निकाय पुग्नुपर्ने। ब्लड दिँदाखेरि त एउटा त हाम्रो ब्लडले त फ्रेस ब्लड आउँछ नि जिउमा। हाम्रो जुन चाहिँ ब्लड दिएछ त्यो त 100 दिनमा खेरै जान्छ। हेर्नु 90 दिनमा दिँदाखेरि त झन् हाम्रो जिउमा फ्रेस ब्लड आउने हो नि त, अनि त्यसले गर्दा त झन् राम्रो हुने नि। नेपालमा वार्षिक करिब 3,50,000 पोका रगतको माग छ, तर हाल करिब 2,50,000 पोका रगत मात्र संकलन हुने गरेको छ। त्यसमा पनि करिब 85% पुरुष र 15% मात्र महिलाले रक्तदान गर्ने गरेका छन्। विज्ञका अनुसार 18 वर्षदेखि 65 वर्षसम्म रक्तदान गर्न सकिन्छ। WHO ले चाहिँ 2% कलेक्सन हुनुपर्छ पपुलेसन अनुसारले कन्ट्रीमा भन्दाखेरि हाम्रो चाहिँ अराउन्ड 1% मा भइरहेछ भने एटलिस्ट 1% ले भयो भने चाहिँ हाम्रो डोनर छ सफिसिएन्ट, त 2% ले भयो भने इजी सप्लाई हुन्छ भनेको छ। त्यसैले 1% हाम्रो चाहिँ अराउन्ड 3 लाखले डोनेसन गर्नुपर्छ। अझ पनि हाम्रो 50,000 डोनरहरू हामीले बढाउने टार्गेट गर्नुपर्छ। दिवसको अवसरमा ब्लड डोनर्स एसोसिएसन नेपालले साताव्यापी चेतनामूलक कार्यक्रमको आयोजना गरेको छ।
मानव रगतको समूह पत्ता लगाउने वैज्ञानिक डाक्टर कार्ल ल्यान्ड स्टाइनरको जन्मदिन जुन 14 को अवसर पारेर हरेक वर्ष विश्व रक्तदान दिवस मनाइन्छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। अब चितवनको प्रसंग। चितवनको भरतपुर महानगरपालिकामा गाउँ टोलमै सहज स्वास्थ्य सेवा पुर्याउने अभियान तीव्र पारिएको छ। जिल्ला सदरमुकाम भरतपुरमा ग्रामीण भेगका जनतालाई लक्षित गरी सहज स्वास्थ्य सेवा पुर्याउने अभियान तीव्र पारिएको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले बताउनुभयो। महानगरका 4वटा वडामा मात्रै ठूला अस्पताल तथा मेडिकल कलेज रहेका कारण निर्वाचन अभियानको क्रममा गाउँ टोलमै सहज स्वास्थ्य सेवा दिने लक्ष्य अनुसार स्वास्थ्य केन्द्रहरू स्थापना गरी सेवा दिएको उहाँले जानकारी दिनुभयो। महानगरभित्रको विपन्न समुदाय लक्षित वडाहरूमा पहिलो चरणमा 20 वटा स्वास्थ्य केन्द्र स्थापना गरी सेवा शुरू गरिएको जानकारी दिँदै भरतपुरमा 1 वडा 1 अत्याधुनिक स्वास्थ्य केन्द्र पुर्याइने प्रमुख दाहालको भनाइ छ। विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1xBet मार्फत एकै व्यक्तिले 64 करोडको अवैध कारोबार गरेको फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार कैलाली घर भई चाबहिल बस्ने दिनेश खड्काले 12 जनाको नाममा खाता खोलेर सट्टेबाजको मुख्य एजेन्टको रूपमा काम गरेको पाइएको हो। सट्टाबाजको रकम प्रयोग गर्न दिनेशले 63 वटा खाता खोलेको भेटिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक डाक्टर मनोज केसीले जानकारी दिनुभयो। उनीसहित सट्टेबाजीको एजेन्टका रूपमा सक्रिय रहेका अन्य 4 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको छ। उनीहरूले सट्टेबाजमा 74 करोड 13 लाख कारोबार गरेको पाइएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कडाईका साथ लागू गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेकपालाई पुनर्जीवन दिने अभियान शुरू गरिएको जानकारी। उखु किसानका समस्याको समाधानको उपाय सिफारिस गर्न संसदीय समिति गठन। मौजदात अपुग भए थप खरिद गरेरै भए पनि यस वर्ष मल अभाव हुन नदिने सरकारको दावी। बजेट आउनु 2 दिन अघि कोशी प्रदेशले ल्यायो नीति तथा कार्यक्रम। कृषि, स्वास्थ्य र शिक्षा क्षेत्र लक्षित योजनाहरूलाई प्राथमिकता। दादुराको प्रकोप 16 जिल्लामा फैलियो। 1000 भन्दा बढीमा संक्रमण। 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन आह्वान। भारत र पाकिस्तानको ठूलो क्षेत्रलाई प्रभावित गर्ने गरी अरब सागरमा विपर्जय आँधी। आँधीबाट बस्न दुवै देशका 10,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र एसएससी महिला T20 इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपालको दोस्रो खेल भोलि। हङकङमा जारी प्रतियोगितामा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। सरकारले आगामी आर्थिक वर्षदेखि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रमलाई बजेटमा समावेश गरेपछि सांसददेखि औषधि बनाउनेहरूको ठूलो समूहले यसलाई समर्थन गरिरहेका छन्। देशको आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्य भन्दै सरकारले अघि सारेको नीति अनुरूप अर्को आर्थिक वर्षबाट गाँजाको बहुउपयोग गरिँदैछ। सन् 1961 को मार्चमा संयुक्त राष्ट्रसंघको सम्मेलनले गाँजालाई लागू औषध मान्दै अन्तर्राष्ट्रिय सन्धि सिंगल कन्भेन्सन अन नार्कोटिक ड्रगको सूचीमा राख्दै यसको प्रयोगमा प्रतिबन्ध लगायो। उक्त अभिसन्धिको हस्ताक्षरकर्ता नेपालले त्यसको 15 वर्षपछि लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय कानून बनायो। कानूनमा गाँजाको खेती, भण्डारण, सेवन र बिक्री वितरण अवैधानिक र दण्डनीय अपराध हुने उल्लेख छ। हालसम्म नेपालको गाँजाको प्रयोग दण्डनीय नै छ, तर अभिसन्धिमा हस्ताक्षर गरेका कतिपय मुलुकहरूले औषधि उपचारमा गाँजालाई वैधानिक मान्यता दिएरै ठूलो आर्थिक लाभ लिइरहेका छन्। अन्य मुलुकको त्यस्तै अनुभव र अभ्यासलाई हेरेर नेपाल सरकारले पनि आगामी आर्थिक वर्षदेखि गाँजाको बहुउपयोगबाट हुन सक्ने लाभबारे अध्ययन गर्ने नीति लिएको हो। अनौपचारिक रूपमा कुरा भइरहेको भए पनि पहिलो पटक अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते संसदमा प्रस्तुत गर्नुभएको बजेट वक्तव्यमा औषधि प्रयोजनका लागि गाँजा खेती अध्ययन गर्न बजेट विनियोजन गरिएको कुरा उल्लेख गर्नुभएको हो। औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ।
सरकारले गाँजालाई वैधानिकता दिनेतर्फ अघि बढ्दै गर्दा यस विषयमा कुरा उठाउँदै आउनुभएका पूर्व मन्त्रीहरू विरोध खतेौडा र शेरबहादुर तामाङ लगायतले अहिले पनि गाँजाको बहुउपयोग हुनुपर्नेमा जोड़ दिइरहनु भएको छ। देशको अर्थतन्त्र आमूल परिवर्तन हुन्छ। त्यसैले मैले भन्ने गरेको छु कि देशको अहिलेको जुन इकोनोमिक अवस्था हो यसलाई पनि आमूल परिवर्तन हामी गर्न सक्छौं भनेर हामी किसानलाई नै ध्यानमा दिएर है, यो फेरि कुनै समूह विशेषलाई कुनै व्यवसाय विशेषलाई एकदम सिन्डिकेट एकदम उ गरेर लाइसेन्स बेचेर ल तिमीहरू मात्रै गर भन्नको लागि होइन, आम किसानले कमाउनको लागि हो। गाँजालाई औषधिजन्य प्रयोगका लागि खुल्ला गर्ने कुरामा सरकारको समर्थन गर्नुपर्ने सांसद महेश बर्तौला बताउनुहुन्छ। गाँजालाई वैधानिकतातर्फ अर्थात् गाँजाको सम्भाव्यता अध्ययनतर्फ जब कार्यक्रम राख्छ, बजेट राख्छ भनेको अर्थ के हो भने योसँग जोडेका तमाम युवा र किसानहरू अब जेलमा रहिरहनु पर्दैन भन्ने कुराको राज्यको एक प्रकारको स्वीकारोक्ति हो। त्यसकारण मैले त्यो आह्वान अपिल पनि गरेँ। त्यसकारण यो औषधिजन्य वनस्पति हो, यसमा दुविधा छैन। तर यति मात्रै हो, हाम्रो देशको एउटा चाहिँ जुन साक्षरताको अवस्था छ, यसको सदुपयोग हुने कुरा दुरुपयोग नहुने कुराको सुनिश्चितताको पक्ष छ, यो पक्षमा चाहिँ फेरि हामीले ख्याल गर्नुपर्छ। यता औषधि बनाउनेहरूले पनि सरकारको यो योजनामा समर्थन जनाएका छन्। क्यान्सर, निन्द्रा नपर्ने, बिर्सने जस्ता रोगहरूमा गाँजायुक्त औषधि निकै उपयोगी हुने उनीहरूको तर्क छ। गाँजामा हुने 2-3 केमिकलहरू चाहिँ हामीलाई अनिद्रा, भोक नलाग्ने तथा हाम्रो जुन दीर्घकालीन दुःख हुन्छ त्यसमा एकदमै राम्रो असर गर्ने देखाएको छ। तर अहिले यो जति पनि अध्ययनहरू भइरहेका छन् ती चाहिँ प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि हामीले अरू स्टडी गर्नुपर्ने देखिन्छ। 4 वर्ष अघि नेपाल सहित 3 दर्जन मुलुकहरूले संयुक्त राष्ट्र संघमा गाँजालाई कडा प्रकृतिको लागू औषधिको सूचीबाट हटाउने पक्षमा मतदान गरेका थिए। गाँजाको नकारात्मक प्रयोगलाई निरुत्साहित गर्दै उपयोग बढाउन सरकारले अघि सारेको नीति त्यही अनुरूप नै कार्यान्वयनमा जाने अपेक्षा सम्बन्धितहरूले गरेका छन्। क्यामेरामा राम थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। देशभर गाई भैँसीमा देखा परेको लम्पी स्किन रोगको प्रकोप अहिले व्यापक रूपमा फैलिँदै गएको छ। गत माघ महिनामा पहिलो पटक झापामा देखा परेको यस रोगको प्रकोपबाट हालसम्म 9400 गाई, गोरु र भैँसी मरेको कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जनाएको छ। यसैगरी हालसम्म 3,55,000 भन्दा बढ़ी पशु संक्रमित भएका छन्। हाल यस रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिएको छ। यो प्रकोप अझै बढ़ने क्रममा रहेको पनि विभागले जनाएको छ। भैँसीको तुलनामा विशेष गरी गाई, गोरु तथा बाछा बाछीमा अत्यधिक संख्यामा यो संक्रमण देखा परेको छ। यसरी देशभर लम्पी स्किनको प्रकोप देखिए तापनि स्थानीय तह, जिल्ला तथा प्रदेशहरूबाट समयमै रोगको रिपोर्टिङ नहुँदा संक्रमित पशुको संख्या र रोगबाट भएको क्षतिको विवरण यकिन गर्न कठिनाई भएको छ। साथै रोगको नियन्त्रण तथा रोकथाममा थप समस्या थपिएको विभागको भनाइ छ। रोगको संक्रमणले पशुको मृत्यु हुनुका साथै दूध र मासु उत्पादनमा ह्रास ल्याउने, गर्भ तुहाउने, बाँझोपना सृजना गर्ने, छालाको गुणस्तर घटाउने लगायतका समस्या देखा परेका छन्। बैतडीको मेलौली क्षेत्रमा वर्षौंदेखि सामुदायिक वन अतिक्रमण गरी बनाएका घर टहराहरू भत्काइएका छन्। अतिक्रमित गरी बनाएका घर टहराहरू डिभिजन वन कार्यालय बैतडी नेतृत्वको टोलीले भत्काएको हो। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 7 र 8 मा सामुदायिक वनहरू अतिक्रमण गरी बनाइएका घर टहराहरू डिभिजन वन कार्यालय बैतडी नेतृत्वको टोलीले भत्काएको छ। 20 वर्ष अघिदेखि अतिक्रमण हुन थालेका यहाँका सामुदायिक वनहरूमा हालसम्म 27 वटा घर बनिसकेका थिए। वन अतिक्रमण भएको भनी पटक पटक गुनासो आउँदा समेत हटाउन नसकेका घर टहराहरू यसपटक भने हटाइएका हुन्। यो क्षेत्रमा वन अतिक्रमणको दर तीव्र हुन थालेपछि हटाउन बाध्य भएको बताउँछन् डिभिजन वन कार्यालय बैतडीका प्रमुख भीम प्रसाद कण्डेल। यस्तोलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भन्ने किसिमको हाम्रो डिसिजन भयो। त्यो किसिमले हामीले चाहिँ सांसद जुटाएर हामी यसरी चाहिँ अगाडि बढ्यौं। डिभिजन वन कार्यालय बैतडीले सामुदायिक वन, स्थानीय सरकार, तीनै तहका सुरक्षाकर्मी तथा स्थानीयको संयुक्त सहयोगमा अवैध संरचनाहरू हटाएको हो। गाउँमा घर भए पनि देखासिकी गर्दै सामुदायिक वन अतिक्रमण गरी यहाँका केही स्थानीयहरू सडक नजिक सरेका थिए। नगर भन्दा भन्दै यिनीहरूले के गर्यो त्यति बेला भने होइन सर, यो हामी यसको कागज दिन्छौँ र वन समिति चाहिए बेला चाहिँ छोड्छौँ भन्ने कुरा गरेको यिनीहरूले।
वन अतिक्रमण गर्नेमा सामान्य नागरिक, व्यापारीदेखि बहालवाला जनप्रतिनिधि समेत रहेका छन्। जिल्लाका अन्य ठाउँमा पनि सामुदायिक वन तथा सरकारी जमिन अतिक्रमण गरी घर टहरा बनाउने चलन बढ्दै गएको छ। यस्ता नागरिकहरूलाई सचेत पार्दै व्यवस्थित आवासको दायरामा ल्याउन जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, मेलौली, बैतडी। अब जलविद्युतको प्रसंग। कास्कीमा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको प्रवर्तक भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडका अनुसार हालसम्म उक्त परियोजनाको 90% कार्य सकिएको छ। माछापुछ्रे गाउँपालिका 2 सर्दी खोलामा निर्माणाधीन उक्त आयोजना 2077 भदौदेखि शुरू भएको थियो। हिजो आज आयोजनाको सिभिल, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल र प्रसारण लाइन निर्माणतर्फका सबै काम अन्तिम चरणमा पुगेको छ। आगामी मंसिरभित्रमा आयोजना सम्पन्न भएर व्यावसायिक रूपमा विद्युत उत्पादन शुरू गरिने आयोजनाका इन्जिनियर उपेन्द्र घिमिरेले जानकारी दिनुभयो। केन्द्रित हुनुपर्ने जस्तो देखिन्छ इएमको कामहरूको लागि। त्यसले गर्दा हाम्रो शेड्युललाई चाहिँ खासै असर नपर्ला भन्ने लाग्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र पाकिस्तानको ठूलो क्षेत्रलाई प्रभावित गर्ने गरी अरब सागरमा आउन लागेको आँधीबाट बच्न दुवै देशले आफ्ना 10,000 नागरिकलाई सुरक्षित स्थानतर्फ सारेका छन्। बिपरजोय नाम दिएको आँधीले भारतको गुजरात र सीमावर्ती पाकिस्तानको सिन्ध प्रान्त र कराची शहरमा असर पुर्याउने अनुमानमा सतर्कता अपनाइएको छ। स्थानीय प्रशासनले विद्युत, यातायात र संचार सेवा अवरुद्ध हुने भन्दै सचेत बनाएको छ। अरब सागरमा विकसित भएको प्रणालीबाट देश वरपरका क्षेत्रहरूमा भीषण वर्षा पनि भएको छ। आँधी तटीय क्षेत्रतर्फ आइरहँदा समुद्रमा निकै ठूलो ज्वारभाटाहरू उठेको बताइएको छ। 30 देखि 40 फिटसम्म माथि उठेका छालहरूलाई 150 मिनेट प्रति घण्टाको वेगमा आएको आँधीले जमिनतर्फ ल्याइरहेको भारतीय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। भोलि तटीय क्षेत्रमा प्रवेश गर्ने अनुमान गरिएको आँधीको पूर्व सन्ध्यामा परेको वर्षाले भारतमा 7 जनाको ज्यान गएको छ। अब के बेर विज्ञापन। अब आर्थिक समाचार। माग अनुसार उत्पादन नभएका कारण अभाव हुँदा प्याज महँगिएको छ। प्याजको बिउदेखि उत्पादनसम्म महँगो हुने भएका कारण कृषकहरू त्यस खेतीतर्फ आकर्षित हुन नसकेका हुन्। नेपाल कृषि प्रधान मुलुक भए पनि प्याज खेती महँगो हुने भएका कारण किसानहरू प्याज खेती गर्न नचाहँदा आयातित प्याजले धान्ने गरेको छ। प्याजको बिउ उमार्नेदेखि उत्पादनमा कृषकलाई अत्यधिक महँगो पर्ने भएकाले नेपालमा प्याजको खेती न्यून मात्रामा हुने गरेको राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रले जनाएको छ। केन्द्रका अनुसार प्याजको बिउ उत्पादनका लागि नेपालका पाल्पादेखि दैलेखसम्मको मध्य पहाडी क्षेत्र मात्र अनुकूल भएको तथा अर्कोतर्फ बिउ उत्पादन महँगो प्रक्रिया भएका कारण पनि कृषकहरू प्याज खेतीमा आकर्षित नभएका हुन्। प्याज खेती महँगो पर्ने भएका कारण कृषकहरूले गहुँ उत्पादनलाई प्राथमिकतामा राख्दा नेपालमा प्याजको अभाव हुने गरेको विकास केन्द्रको भनाइ छ। प्याज हुने क्षेत्र भनेको जुन यो हिउँदमा सिँचाइ हुने क्षेत्र, जुन ठाउँमा चाहिँ सिँचाइ उपलब्ध छ त्यो ठाउँमा हुने गर्दछ र त्यो सिँचाइ हुने ठाउँमा हिउँदमा त्यही पनि त्यसो भएको हुँदाखेरि किसानले सकेसम्म त्यो क्षेत्रमा गहुँ नै लगाउन खोज्छ। प्याज भन्दा किसानको रोजाइ चाहिँ गहुँ हुन्छ र भनेपछि हाम्रो क्षेत्रफलमै प्रतिस्पर्धा गर्नु पर्यो प्याजका लागि। नेपालमा वार्षिक 12 टनसम्म मात्र प्याजको बिउ उत्पादन हुन्छ। अर्कोतर्फ भारतले प्याजको बिउ आयातमा रोक लगाएको छ। नेपालमा अहिले प्याजको बिउको मूल्य प्रति केजी 3000 देखि 3500 रुपैयाँ पर्दछ। नेपालमा वर्षेनी 2,79,000 मेट्रिक टन मात्र प्याज उत्पादन हुने गरेको छ भने बजारको माग 4,06,000 मेट्रिक टन रहेको छ। बजारको मागलाई पूरा गर्न वर्षेनी 1,12,000 बढी मेट्रिक टन प्याज भारतबाट आयात हुने गरेको विकास केन्द्रको तथ्याङ्क छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। प्याजपछि अब शेयर बजारको प्रसंग। शेयर बजारमा दैनिक कारोबार रकम आज 5 अर्ब रुपैयाँ नागेको छ। कारोबार रकम 5 महिनापछि पहिलो पटक 5 अर्ब नागेको हो। यसअघि 2079 माघ 4 गते शेयर बजार 4 अर्ब 92 करोड 87 लाख 14 हजार रुपैयाँ बराबरको
कारोबार भएको थियो। त्यसयता दैनिक 2 अर्ब हाराहारीमा मात्रै कारोबार हुँदै आइरहेको थियो। आज नेप्से 16.42 अङ्कको बढोत्तरीसँगै 2037.06 बिन्दुमा पुगेको छ। पछिल्लो 7 दिनमा नेप्सेमा कुल 136.47 अङ्कको वृद्धि आएको छ। 46.36 अङ्कले बढेर दिउँसो 1:30 बजे नेप्से परिसूचक 2067.10 बिन्दुमा पुगेर फर्किएर कारोबार बन्द हुनुभन्दा 10 मिनट अघि 3 अङ्कले ऋणात्मक भएको थियो। त्यसपछि क्रमशः कालो लागेर कारोबारको अन्त्यमा 16.42 अङ्कले बढेर नेप्से बन्द भयो। अघिल्लो दिनको तुलनामा आज 79 करोड 12 लाख रुपियाँले कारोबार बढेको हो। अब खेलकुद समाचार। हङकङमा जारी एससीसी महिला T20 मर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपालले भोलि दोस्रो खेल खेल्दैछ। दोस्रो खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल भोलि नेपाली समयअनुसार बिहान 11 बजे मङकुङ स्थित मिशन ग्राउण्डमा शुरू हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पाकिस्तानसँग 9 रनले पराजित भएको थियो। समूह ए मा पाकिस्तान शीर्ष स्थानमा छ, पराजित नेपाल दोस्रो स्थानमा छ। समूह ए मा नेपालसहित हङकङ, भारत र पाकिस्तान छन्। समूह बी मा मलेसिया, यूएई, बांग्लादेश र श्रीलंका रहेका छन्। समूहको शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। नेपालले तेस्रो खेलमा घरेलु टोली हङकङसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। निजी स्वामित्वमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण हुने भएको छ। रूपन्देहीको तिलोत्तमामा 40 करोड रुपियाँको निजी लगानीमा काभ्रेका इन्जिनियर विनोद कुँवरले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्न लाग्नु भएको हो। क्रिकेट खेलको उर्वर भूमिको रूपमा रहेको रूपन्देहीमा एकल लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण हुन लागेको छ। गुल्मीको मधाने गाउँपालिका 4 काभ्रे घर भई हाल अस्ट्रेलियाको सिडनीमा आईटी व्यवसाय गर्दै आउनुभएका इन्जिनियर विनोद कुँवरको एकल लगानीमा रूपन्देहीको तिलोत्तमामा क्रिकेट मैदान निर्माण हुन लागेको हो। पौने 5 बिघा जग्गामा 40 करोड लगानीमा मैदान निर्माण प्रक्रिया अगाडि बढाइएको र पहिलो वर्ष 5000 दर्शक अटाउने प्यारापिट सहितको क्रिकेट रंगशाला बनाइने र त्यसलाई क्रमशः वृद्धि गर्दै लैजाने योजना रहेको स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुँवरले बताउनुभयो। 1 वर्षभित्र चाहिँ हामी भिआइपी प्याराफिट सहित 5000 क्यापेसिटी बनाउँछौँ र ग्राउन्ड पिच सबै काम सकिन्छ र गेम खेल्न लायक हुन्छ। त्यसपछि हरेक वर्ष फाइनेन्सियल बर्डनसिप नहोस् भन्नको लागि हरेक वर्ष 5000 क्यापेसिटी बढाएर टोटलमा 25 देखि 30000 क्यापेसिटी। यो क्रिकेट रंगशालामा होस्टेल सहितको एकाडेमी र तालिम केन्द्र पनि हुनेछ। मैदान निर्माणका लागि अहिले नै रकम सुनिश्चित गरिएकाले निर्माणमा कुनै समस्या नआउने उहाँको दाबी छ। पर्याप्त खेल मैदानको अभावका बीच पनि रूपन्देहीले 80 जना बढी राष्ट्रिय क्रिकेट खेलाडी उत्पादन गरिसकेको छ। रूपन्देहीको भैरवमा रहेको सिद्धार्थ क्रिकेट रंगशाला सरकारको पर्याप्त बजेट अभावका कारण पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। मैदानकै अभावका बीच पनि रूपन्देहीबाट शक्ति गौचन, राजु खड्का, बसन्त रेग्मी, राहुल विश्वकर्मा, कुशल मल्ल, कुशल बुर्तेल, सुसन बारिस, साहब आलम, देव खनाल, इन्दु वर्मा, कृतिका मरासिनी लगायतका खेलाडी उत्पादन भएका छन्। पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचन स्ट्राटेक ओभल क्रिकेट मैदानको एम्बेसडर बन्नु भएको छ। गौचनलाई रंगशाला निर्माणको जिम्मेवारी पनि दिएको छ। रंगशाला निर्माणपछि रूपन्देहीको क्रिकेट खेलमा ठूलो टेवा पुग्नुका साथै खेलाडी उत्पादनमा समेत महत्वपूर्ण योगदान पुग्ने विश्वास खेलाडी गौचनको छ। यदि यस्तो खालको चाहिँ भनौँ न एकाडेमी प्लस ग्राउन्ड सबै फेसिलिटीहरू चाहिँ उपलब्ध भयो भने चाहिँ मलाई लाग्छ कि आउने दिनहरूमा चाहिँ हामीले जुन एउटा गतिले चाहिँ हामीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माएको थियो त्योभन्दा पनि 3 गुणा बढी ट्यालेन्ट भएर र त्यो अनुसारको चाहिँ एउटा हुन्छ नि डेभलप भएर चाहिँ हामीले चाहिँ चाँडै नै हामीले चाहिँ खेलाडी पाउन सक्छौँ। रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण हुने भएपछि खेलाडी सहित आम नागरिक खुसी भएका छन्। खेलाडी र आम नेपालीको खुसीलाई मर्न नदिन कुँवरले निर्माण सुरु गरेको क्रिकेट मैदान समयमै निर्माण सम्पन्न गर्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
अब मौसम सम्बन्धी जानकारी। यस वर्षको मनसुन प्रणाली आजदेखि नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, पूर्वी मधेस प्रदेश, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा आगमन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदरमिति जुन 13 हो। यस वर्षको मनसुन सरदरमिति भन्दा एक दिन ढिला गरी नेपालमा प्रवेश भएको छ। नेपालको अन्य भूभागमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिन्छ। कोशी प्रदेश लगायत पहाड़ी भूभागमा आज आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कडाइका साथ लागू गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेकपालाई पुनर्जीवन दिने अभियान शुरू गरिएको जानकारी। उखु किसानका समस्याको समाधानका उपाय सिफारिस गर्न संसदीय उपसमिति गठन। मौजदात अपुग भए थप खरिद गरेरै भए पनि यस वर्ष मल अभाव हुन नदिने सरकारको दावी। बजेट आउनु 2 दिन अघि मात्र कोशी प्रदेशले ल्यायो नीति तथा कार्यक्रम। कृषि, स्वास्थ्य र शिक्षा क्षेत्र लक्षित योजनाहरू प्राथमिकतामा। दादुराको प्रकोप 16 जिल्लामा फैलियो। 1000 भन्दा बढ़ीमा संक्रमण। 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन आह्वान। भारत र पाकिस्तानको ठूलो क्षेत्रलाई प्रभावित गर्ने गरी अरब सागरमा बिपरजोय आँधी। आँधीबाट बस्न दुवै देशका 10,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र एसएससी महिला T20 इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपालको दोस्रो खेल भोलि। हङकङमा जारी प्रतियोगितामा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।